सो हेलो गाइज वेलकम टु द ब्लग है। आज चाहिँ 1 विक पछि म फेरि आउँदैछु होइन। नरिसाउनु होला, पहिला जस्ट त्यति राम्ररी ब्लगहरू कन्टिन्यू अपलोड गरिरहनु पाएको छैन। खास के भयो भन्दा हिजो चाहिँ हामी डट बाइक लिएर आएको थियौँ, यहाँ हल्का चलपल दिन यतिकै ब्लग सक्थेन। इभिनिङ राइडमा आएको थियौँ, यहाँ ठ्याक्कै पेट्रोल सकिदियो क्या। सरी फक के बोलिरहेको छु म, पेट्रोल होइन त्यो वायरिङमा के समस्या आइदियो क्या। ह्यान्डल तपाईँको राइट काट्दा स्टार्ट हुन्छ बाइक, लेफ्ट काट्ने बित्तिकै मिडलमा हुने बित्तिकै जस्ट अफ हुन्छ। त्यो भनेको कतै न कतै वायरिङमा समस्या आयो क्या, टच नहुने। त्यही भएर अब म यो लिएर आएको छु केटिएम। त्यहाँभित्र छ मेरो बाइक चाहिँ होइन। त्यहाँ अब दाइलाई भनेर बाइक निकालेर बनाएर जान्छ आजलाई, त्यति नै हो। सो हेर्दै गर्नु होला। हेलो दाइ, ए त्यो एकचोटि तल ढोका खोलिदिनु भन्नु नि दाइकालाई। हिजो बाइक राखेको थियौँ नि स्टार्ट नगर। त्यही ल ठिक छ। अब हिजो अलिअलि छ्याङछ्याङ खाइएको थिएँ, यता र नेवारी खाजा गरेर बाइक स्टार्ट भएको छैन, तल छ। जब बाइक चाहिँ के गऱ्यौँ भन्दा त्यहाँबाट अलिकति अगाडि ल्याएर हामी वर्कसपसम्म जाँदै हो। यहाँ बोलिरहेको म क्यामेरामा। चेकिङ छ भन्ने खबर आइसकेको छ होइन। चेकिङ बचेर ठ्याक्कै वर्कसप यहाँ छ। वर्कसपभन्दा 20 मिटर अगाडि चेकिङ रहेछ है। अब हामी के गरौँ भनेर सोचिरहेछौँ। त्यही छ कप्सहरू। वर्कसप यतै साइडमा थियो कि हेर हौ। ल यहाँ राखिदिन्छु म। यो आइज यहाँ देखाएको छ। यस्तो भयो क्या गाइज। अब होइन हाम्रो बाइक यहाँनिर लुकाएर राखेर तल कप्सको हामी वर्कसपसम्म हेरेर आएको थियौँ। चेकिङ छ त्यहाँ वर्कसपनिरै। वर्कसपको मेकानिकलाई ल्यायो, उसले आयो, बाइक यसो हेऱ्यो, ट्याङ्की पुरै खोल्नुपर्छ भन्यो। त्यही बनाउनु सस्तो गरेन आत्यो। अनि अब त्यो चेकिङ जाओस्, एकछिन कप्सहरू पर जाओस् भनेर हामी चाहिँ बाइकभित्र ल्याएर लुकाएर बसेको छौँ यो मन्दिरनिर। टुल नभएर हो क्या हामीसँग। यो स्विचको प्रब्लम जस्तो लागिरहेको थियो कि तन्केर यहाँ तार छुट्यो कि भन्ने कुरा हो क्या। स्विचभित्र एकचोटिलाई लगाइस। अब त्यही हो कुरा, बाइक त्यही लुकायौँ हामीले। के निर्णय गऱ्यौँ भन्दा घर गएर आफै टुल ल्याएर आफै बनाउने। मेकानिक्सहरूको भर लागेन, वर्कसपको मेकानिकहरूको। र नम्बर छ यो बाइकमा, सब ठिक छ, पुरै लिगल छ यो बाइक होइन। सर जाउँ। हेडफोन छ होला यार। हाम्रो बाइक हो चिनेको दियो। घरमा पनि के जाउँ भनेर क्या दिनभरि मात्रै टुल चाहियो अरे। छोड्दै यो झिक्दै नि हुन्छ। अब हाम्रो राइड सुरु भइसकेको छ होइन। हाइबुसा स्टार्ट भइसकेको छ, सुन्नु सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ हल्का चोर बाटो छान्दैछौँ होइन।
यहाँ टक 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 ठोकिँदा ठोकिँदा दुख्ने भने यो भन्छ मेरो यो ठोकेर हैन त यहाँ यत्रो निलो भएको टङ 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 भइरहने क्या त्यो जति जोगाउँछु भने नि हजुर निकाल्दिउँ बुढले गाडै झिक्देऊ के रोशन त्यो नगर कि भित्रको त्यो ए लास्टै कमजोर भइसकेको रहेछ रोसे पख यिनीहरूलाई बिगार्देला यहाँनिर कसेकै फुस्किसक्यो छोड्दै त्यो छोड्दै अहिले बाइक यसरी पार्किङमा बसिरहेको छ हाम्रो दुईवटा बिस्ट यता एउटा दुःख दिने बिस्ट चाहिँ यहाँ छ सिएक्स गियर लिभर ब्रेक लिभरलाई गियर लिभर भन्दा छु के होला अटमको एयर फिल्टर एमेरोनको ब्याट्री सिएक्सकै एक्जस्ट हो स्टक कम्पनीको मिस्त्री साला दाइलाई नमस्कार गर्नु अस्ति लड्या यो भएको क्या यो फेर्नु बाइक चाहिँ त्यो भाइब्रेसन हुन्छ बाइक त नराम्रो भएन नि अन्त एजिबी के वान यता सर के भएर छ बाइकमा समस्या यो घिन लाग्ने चाबी कसको नि त्यसरी झुन्डाउँछ तिनवटा गरे यो अलिकति तन्का त त्यो लक खोलिस् ल अब यो प्लस नै पुरै छुट्याएर छ गाइज होइन सर्किट कम्प्लिट भएन यति भएपछि खै त तेरो एकचोटि हात अनि सर्किट कम्प्लिट नभएपछि बाइक कसरी गुड्ने भयो त वायरिङ सिम्पल प्रब्लम म यहाँ सेल्फ ट्राई गर्छु यो नि छुटिरहेको गाइज फेरि होइन तपाईँलाई यहाँ वेल्डिङ यहाँ टच गराउनु पऱ्यो यो काम गरे 2500-3000 ट्याक्क पड्काउनु त्यो एकचोटि त्यहाँ जोड्नुहोस् ल गाइज मेरो बाइक चाहिँ रेडी भइसकेको छ होइन मै ट्राई गर्छु ल अन छ डाइरेक्ट छ नि होइन रुसी चाबी डाइरेक्ट छ राम्ररी हेर त स्योर हो अब त सेल्फी हान्छु होला नि सेल्फी सेल्फको तार चोटि अहिले यो डाइरेक्ट गरे बाइक घरसम्म चाहिँ लाइटरहरू सेल दसँग हो ल हाम्रो नेम प्लेट है अब ढ्याक्क ल अनि यसको नट खोइ त्यहाँ दुईटा बाँकी होला लगाइस फाइनली मेरो बाइक बनिसक्यो मैले 2-4 सट उडाइसकेँ यहाँनिर होइन भुइँमा दामी छाप्दै छु उयोलाई थ्याङ्क यू रे होइन ल अलि अगाडि हटाउँदा बाटो खाली गर त म आएँ अब हामी झाड निस्किन्छौँ केही डिसाइड भएको छैन बाइक झिकाउनु डिसाइड गर्छौँ होइन